ट्रायलमा फर्स्टमा गाडी चढी सिकिसकेपछि फर्स्टमा सिट बेल्ट लाउने, लुकिङ ग्लास मिलाउने र 8 बाट हाम्रो ट्रायल स्टार्ट हुन्छ। हेर्न सक्नुहुन्छ। ट्रायलमा हामी लेफ्टबाट पस्ने हो गाडीको। अब 8 मा चाहिँ अब हामीले भन्नुपर्दा दुईचोटी लाइन टच गरेको चाहिँ 5 मार्क्स काटिन्छ। 3 चोटी हुन गएमा तपाईँ फेल हुनुहुनेछ। जस्तै 8 पूर्ण रूपमा नबनाएमा, गोलो घुमाएमा या 8 को सट्टा 9 बनाएमा तपाईँ फेल हुनुहुन्छ। स्टार्ट अफ पनि 8 मा फेल भइन्छ। हेर्न सक्नुहुन्छ। जति सक्दो स्लो गर्ने, रोक्न जति पनि पाउनुहुनेछ। रोक्दै रोक्दै चलाउन पनि पाउनुहुनेछ। एट फिगर 1 राउन्ड आधा गरिसकेपछि 8 बाट निस्किने। अब 8 पछि हाम्रो स्पिड ब्रेकर। 8 बाट निस्किसकेपछि पुरै क्लच ब्रेक सबै छोडिदिने, सरर गाडी गइराख्ने छ। एक्सिलरेटर लिनु पर्दैन। फर्स्ट ब्रेकर, सेकेन्ड ब्रेकर, थर्ड ब्रेकर। ब्रेकरमा चाहिँ एकचोटि स्टार्ट अफ पाउनुहुनेछ है तपाईहरुले। लास्ट ब्रेकरमा पुगेर साइलेन्ट बाल्ने। साइलेन्ट नबालेमा यहाँ बीचमा निभेमा तपाईको 10 मार्क्स काटिनेछ। अब साइड लाइट सबै गाडीहरुको अटो भएको हुँदा बालेर छोड्दिनु, आफै निभिहाल्नेछ। निभाउनु पर्दैन, निभाउँदाखेरि उल्टो बल्न सक्नेछ। युटर्न पछि हाम्रो जेब्रा क्रसिङ। रातो र पहेँलो बलेमा जेब्रा क्रसिङको अगाडि रोक्ने। हरियो बोलेको छ भने सरासर जाने। रातो पहेँलो जे बोले पनि तपाईँ सरासर जानुभयो भने, नरोकिकन जानुभयो भने 15 मार्क्स काटिनेछ। तर तपाईँ जेब्रा क्रसिङ माथि रोक्नुभयो भने चाहिँ फेल हुनुहुनेछ। हेर्न सक्नुहुन्छ। अब हरियो बोल्यो, गाडी गइरहेछ। उकालोमा पछाडिको घेरा हुँदैन, अगाडिको घेरा छुन पाउनु हुँदैन। त्यस्तै स्टपमा छोएर राख्दा तपाईले सक्नुहुन्छ। ल हेर्नुस् गाडी अब कसरी उठाउने हेर्नुस्। एक्सिलरेटर जति लिए नि पाउनु हुनेछ। उकालो चढिसकेपछि माथि डिलमा रोक्न पाउँदैन। सरर तल आएर ओह्रालोमा स्टप छोएर रोक्ने। र ओह्रालो पछि तपाईको लास्टमा एलब्याक। तपाईले स्टार्ट अफ चाहिँ हडल्स मा एकचोटी र उकालो ओह्रालोमा जम्मा एकचोटी। उकालोमा भयो भने ओह्रालोमा पाइदैन। त्यस्तै एलब्याक हेर्न सक्नुहुन्छ तपाईहरुले।